पर्सभन्दा पहिले फर्मल लाइन भन्दा म अनुरोध गर्छु र म क्रमशः बोलाउँछु साथीहरू अगाडि आएर मलाई त्यहीँ बाटो दिनुहोस् हेलो सर सर त्यो सर्भर अन गर्नु भएको छैन हो ए हुन्छ हस् हस् त्यस्तै गरी प्रेम तामाङ उहाँलाई म अगाडि सुमन तामाङ गणेश तामाङ विश्वास जिल्ला कमिटीको सचिव भएको हिसाबले तपाईँहरूलाई जिल्लामा जिम्मेवारी दिएर काम लगाइरहेका छौँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी नेकपा एमालेमा भएको विभेदका विरुद्ध विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गरेर हामीलाई विश्वास छ हाम्रा सही राजनीतिक एजेन्डा छ सही कार्यक्रमहरू छ सही दृष्टिकोणहरू छ त्यस कारणले गर्दाखेरि आउँदै गरेको निर्वाचनमा एकीकृत समाजवादी पार्टी आफ्नो काभ्रेन देशको कुरा त अध्यक्षको ठुलो पार्टी बनाउने अभियान हाम्रो यो कार्यक्रमलाई नेपाल प्रेसले लाइभ पनि गरिरहनु धन्यवाद दिन भर्खरै नेकपा एमाले पनि त्याग गरेर नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुहुने सम्पूर्ण कमरेडहरू युवा साथीहरू अब यो पार्टीको प्रवेश गर्ने अभियानलाई यो चिसो जाडोले पनि छिर्न सकेन कोरोनाको महामारीले पनि यसले रोक्न सकेन र दिनदिनै जसो पार्टी प्रवेशको लहर चलिरहेको छ हिजो मात्रै हिजै होइन रसुवा जिल्लाबाट यही ठाउँमा यही प्राङ्गणमा पार्टी प्रवेश गर्ने कमरेडहरूलाई हामीले स्वागत गरेका थियौँ र त्यसभन्दा अघि बिहान रामेछाप जिल्लाबाट झन्डै 50 बढी सङ्ख्यामा आउनुभएका कमरेडहरूलाई पार्टी प्रवेश गराएका थिए ओरेकलमा कहाँ होइन ओरेकल हो अरेकल स्पेलिङ के रहेछ गराएका थियौँ र यो सिलसिला चलिरहेको छ कहिले सिन्धुपाल्चोकबाट कहिले दोलखाबाट कहिले रामेछापबाट कहिले काभ्रेबाट यो सबै क्रमहरू नजिकमा यी ठाउँहरूबाट टाढा टाढाका जिल्लाहरूबाट पनि काठमाडौँमा आउनुभएकाहरूलाई हामीले यस ठाउँमा पनि प्रवेश गराएका छौँ आइरहनु भएको छ भनेपछि मुख्य सबै चिन्न पनि गाह्रो हुनुहुन्छ
सिन्धु पालचोकमा त्यसले एउटा ठुलो तरङ्ग पैदा गर्नेछ। बागमती प्रदेशमा मात्र होइन त्यसभरि नै त्यसले तरङ्ग पैदा गर्नेछ। केही दिन पहिले हामी सुनसरी जिल्ला गएका थियौँ। सुनसरी जिल्लामा रहेका पार्टीका पुराना केन्द्रीय सदस्य सहितको टोली एमाले प्रत्याग गर्दा केही समय पहिले हामीले पाल्पा जिल्लाका पुराना योद्धालाई पार्टीमा प्रवेश गराउने काम गर्यौँ र यो क्रम जहाँ गयो त्यो ठाउँमा हामी देखिरहेका छौँ। अहिले देशव्यापी रूपमा हाम्रो अभियान भौतिक रूपमा मा केही अवरोधहरू आएको छ कोरोनाको महामारीले र विभिन्न कार्यक्रमहरू हामी अहिले भर्चुअल माध्यमबाट जुमको माध्यमबाट गरिरहेका छौँ। यसै बिचमा हामीले पार्टीको पनि बैठक जुम बैठक गऱ्यौँ, स्थायी कमिटीको बैठक गऱ्यौँ, अब पोलिट ब्युरोको बैठक पनि हामी गर्नेछौँ, त्यसपछि केन्द्रीय कमिटीको बारेमा पनि हामी सोच्नेछौँ। यो सबै स्थितिबाट के छ भन्दाखेरि राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको गतिविधिले तरङ्ग पैदा गरेको छ। अहिले हामी पाँच दलीय गठबन्धनमा छौँ र पाँच दलीय गठबन्धनका सबै दलहरू मिलेर राष्ट्रिय सभाको चुनावमा हामीले 19 उम्मेदवार खडा गरेका छौँ र आज बिहान 9 बजेदेखि मतदान सुरु भइसकेको छ। 3 बजेसम्म मतदान चल्नेछ र 7 प्रदेशमा हुने चुनावमा हाम्रो पार्टीबाट 5 उम्मेदवारी दिएका छौँ। त्यसै गरी माओवादीले पनि 5 10 भए, 6 नेपाली कङ्ग्रेसको, 16 र त्यसपछि एउटा जनता समाजवादीको, एउटा राष्ट्रिय जनमोर्चाको र यसरी हामीले उम्मेदवारहरू तय गरेका छौँ र ती उम्मेदवारहरूको आज फैसला गर्नुपर्छ। हामीलाई आशा छ ती सबै उठाइएका ठाउँहरूमा हामी 18-19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँहरू सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यस बारेमा व्यापक बहस छेडिएको छ। यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तिनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुँदो रहेछ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो। भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5-10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ, उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ। तपाईँहरूलाई थाहा छ कि केपी ओलीले आफू अल्पतमा पर्ने भइसकेपछि उनले संसदलाई, संविधान सभालाई सहनै सकेन। आफू अल्पतमा पर्ने भइसकेपछि प्रधानमन्त्रीबाट खुरुक्क हट्नका लागि पनि तयारै भएन। बरु कुर्सी भाँचिदिन्छु म छोड्दिनँ भन्थे, छोड्न त छोडेनन् तर उनी छोड्न बाध्य भए। स्वेच्छाले होइन, बाध्यताले उनी त्यो ठाउँ छोड्न बाध्य भए। बाध्य भए दुई दुईचोटि भङ्ग गरे संविधान प्रतिसभालाई। भङ्ग गरिसकेपछि व्यापक विरोध भयो, त्यो प्रतिगामी कदम थियो, संविधान विरोधी कदम थियो, संसद विरोधी कदम थियो, प्रतिसभा विरोधी कदम थियो, लोकतन्त्र विरोधी कदम थियो। व्यापक जनताले विरोध गरे र
र केपी ओलीमा अब लोकतन्त्रका लोकतान्त्रिक नेतामा हुनुपर्ने कुनै गुण पनि छैन, उनी अधिनायकवादी शैली हावी भएको छ भन्ने पनि एकातर्फ व्याख्या हामीले सुन्यौँ। अर्कोतर्फ केपी ओलीमा कम्युनिस्ट क्षेत्र भनेको फिटिक्क पनि छैन, उनमा बा संस्कृति छ, व्यक्तिवादी प्रवृत्ति छ, व्यक्तिको पूजा गर्ने प्रवृत्ति छ र उनी पार्टीलाई सामूहिकताको आधारमा पार्टीलाई संस्थागत तरिकाबाट होइन निजी विभागको रूपमा त्यसलाई लिएर आदेश पालकहरूको खोजी गरेर बासहरूलाई वरिपरि राखेर उनी त्यो संस्था चलाउन खोजेका छन्। त्यो केपी ओलीको सानो गुटमा परिणत हुन पुगेको छ र ती सबैका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सामु जुन खतरा देखा परे त्यो खतरालाई सामना गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनमा एउटा विद्रोह गऱ्यौँ, एमालेभित्र विद्रोह भयो र त्यसपछि हामीले एउटा नयाँ पार्टी निर्माण गर्ने सङ्घ घोष गऱ्यौँ। विद्रोहको चेतका साथ कम्युनिस्ट आन्दोलन जोगाउन, बचाउन, अगाडि बढाउन र समाजवादको यात्रामा अगाडि बढ्न, सामाजिक न्याय र समानताको सिद्धान्तलाई आत्मसात गरेर विकासको लाभ जनतालाई पुर्याउनु र सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अझै बाँकी कामहरूलाई पुरा गर्न अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र हाम्रो यो कदमले व्यापक जनसमर्थन प्राप्त गरेको छ। 77 जिल्लामा हामी फैलिएका छौँ, 753 पालिकाहरूमा हामी विस्तार भएका छौँ र 6700 हामी वडाहरूमा फैलिँदै गइरहेका छौँ। त्यसपछि विभिन्न टोलहरूमा पनि कमिटी बनिरहेको छ, पार्टीको जनवर्गीय संस्थाको पनि कमिटीहरू बन्दै गइरहेका छन्। यो सबै अवस्थाले गर्दाखेरि पार्टीको भविष्य राम्रो छ र यो पार्टी बलियो भएपछि देश पनि जोगिन्छ, आन्दोलन पनि जोगिन्छ, आन्दोलनका उपलब्धि पनि जोगिन्छ र देशलाई प्रगतिको बाटो पनि लान सकिन्छ। तपाईँहरू अहिले पार्टीमा आउनुभएको छ, क्रियाशील भएर अगाडि बढ्नुहोस्, मेरो धेरै शुभकामना छ र पार्टीमा तपाईँलाई म हार्दिक स्वागत गर्दै तपाईँहरू दृढताका साथ अरूलाई पनि युवाहरूलाई आफ्नो पक्षमा ल्याउने गरी अहिले पनि हिजो पनि अस्ति पनि खालि मैले पुरुषहरूको मात्रै सङ्ख्या देखेँ, के भएर हो दिदीबहिनीहरू टाढिएको, उनीहरूलाई पनि तान्ने काममा तपाईँहरू सफल हुनुहोस्। यसरी पुरुषै पुरुष अहिले भेला हुनुभयो, जमा हुनुभयो, महिलै महिला आएर चाहिँ जमा हुने र पार्टीमा प्रवेश गर्ने स्थिति पनि पक्कै बनाउने काममा तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले आशा राखेको छु र तपाईँहरूलाई फेरि पनि यो काभ्रे जिल्लामा एउटा तरङ्ग पैदा गर्ने काममा, युवा शक्तिको प्रचार गर्ने काममा हुनेछ भन्ने आशा अपेक्षा गर्दै फेरि पनि स्वागत गर्दै आफ्नो मन्तव्य यो संक्षिप्त कार्यक्रम यहीँ सकिएको म जानकारी ल म हेर्छु। थ्याङ्क यू फर बाबुराम कुन हो भाइ? बाबुराम नै त्यो बाबुरामजी आउनु आउनु